ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल वैशाख 17 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेषदेखि मीन राशिसम्मको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमितिको जानकारी। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 17 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 अप्रेल 30 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष, चौलागा, औँसी तिथि राति 1:34 रहनेछ। त्यसपछि प्रतिपदा तिथि रहनेछ। अश्विनी नक्षत्र बेलुका 8:11 त्यसपछि भरणी नक्षत्र रहनेछ। प्रीति योग दिउँसो 3:35 त्यसपछि आयुष्मान योग रहनेछ। चतुष्पाद करण दिउँसो 1:15 त्यसपछि नागकरण राति 1:34 अन्तिममा किस्तुग्नकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा, मेषमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्षुल पूर्व, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:28 हुनेछ। सूर्यास्त साँझ 6:36 रहेको छ। आजको व्रतचाड पर्वहरूमा आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, दर्श श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालद्रा हो बिहान 8:44 देखि पूर्वाह्न 10:23 पूर्व दिशामा रहनेछ। यमघण्टा दिउँसो 1:41 देखि दिउँसो 3:19 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिल वा तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:05 देखि बिहान 8:44 रहेको छ। चरबार बेला मध्याह्न 12:02 देखि दिउँसो 1:41 रहेको छ। अमृत बार बेला दिउँसो 3:19 देखि दिउँसो 4:56 रहेको छ। लाभ बार बेला साँझ 6:37 देखि बेलुका 7:58 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समा। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले चालेका कदमहरू सफलताको बाटोमा अग्रसर रहन सक्ने दिन रहेको छ। आज धेरै काम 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 भनेर कामप्रति धेरै ध्यान पनि नदिनुहोस्। तपाईँले जिन्दगीको मजा लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो, किनभने चन्द्रमा तपाईँको राशिमै रहेको छ। आज केही खुसी लिएर बन्न सक्ने समय रहेको छ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा आज समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने दिन रहेको छ। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईभित्र रहेको क्षमताको सही सदुपयोग हुन सक्ने र कार्यक्षेत्रबाट केही प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज आफूभित्र रहेको
रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्य गन्तव्यतिर तपाईँ अग्रसर रहन सक्ने दिन रहेको छ। कार्यकौशलमा पनि केही निखारपनको अनुभूति गर्न सक्ने समय हो भने आज पहिले गरेको कामबाट केही सफलता प्राप्त गर्ने हुँदाखेरि जीवनमा अगाडि बढ्नका लागि थप हौसला मिल्न सक्ने समय रहेको छ। हौसला कायम राखेर बढ्नुपर्छ। जीवन कहीँ कतै फल्न सक्छ। तपाईका लागि आजको दिन व्यक्तिगत कार्यहरूलाई पनि सुधार गरेर बढ्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा केही नयाँ सोच अनुसार बन्न सक्ने दिन छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो रहेको छ। तपाईका कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय बन्नेछ। आजको दिनमा पारिवारिक केही जमघट हुन सक्ने समय छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन हो भने आज पारिवारिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा पनि केही सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। प्रणय सम्बन्धमा पनि निकटपनको अनुभूति हुनेछ। विद्यार्थी वर्गहरूका लागि आजको दिन केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। छोटो दूरीको यात्राहरू पनि हुन सक्ने समय छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्ट ग्रह मङ्गल ग्रह। ओम अंगारकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको दैनिकी जीवनयापनमा सामान्य दौडधुप रहन सक्ने दिन रहेको छ र पनि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईँको योजना अनुसार काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम रहेको छ र पनि दिन केही फुर्सदिलो बन्न सक्ने समय पनि हो। अरू कसैलाई कुनै अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। त्यसैले बोली र व्यवहारमा थोरै संयमता राखेर बढ्नु राम्रो हुनेछ। आज त्यस्तो पूर्ण नराम्रो सबै कुरामा हुन्छ भन्ने चाहिँ होइन। तपाईँ आफू नहरेस नखानुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने तपाईँको प्रयासले तपाईँको दैनिकी जीवनलाई केही सुधार गर्दै बढ्न सकिने समय बन्नेछ। कुनै आफ्नो काम कार्यको क्षेत्रमा असफल भइयो भनेर तपाईँ चिन्तित हुनु पर्दैन, किनभने तपाईँले असफलताबाट के कुरा सिक्नुभयो त्यो कुरा बुझेर अगाडि बढ्नुहुन्छ भने जिन्दगी आगामी दिनमा राम्रो बन्दै जानेछ। आज श्रमिक वर्गहरूले थोरै यो कुरामा ध्यान दिनुपर्नेछ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा गरेको काममा अरूले फाइदा लिन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा आफू चलाखी भएर काम गर्नुहोला। आज सकेको काम गर्नुहोस्, नसकेको काम कार्यहरूलाई थाती राखेर बढ्नु राम्रो हुनेछ। आजको दिन कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि आज ठुलो सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो हुँदैन, तर गर्दै बन्दै आएको व्यापार व्यवसायको क्षेत्रमा आय इन्कम पक्ष सामान्य रहन सक्ने समय रहेको छ। पूर्ण खल्लो दिन भने नबन्ला। आजको दिन बाटोघाटो काट्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आज कसैलाई पनि धेरै विश्वास भरोसा चाहिँ नगर्नुहोला। पारिवारिक जीवनमा आज साथ सहयोगमा थोरै कमीपनको महसुस हुन सक्छ कि भन्ने दिन हो, तर परिवार बीच निकटपन बढाएर अगाडि बढ्नु चाहिँ तपाईँका लागि राम्रो हुनेछ। समस्याहरूमा साथ दिएर बढ्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव शुक्र ग्रह। ओम सुम शुक्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेर आज विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आजको दिन तपाईँका लागि सकारात्मक हो। दैनिकी जीवनयापन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय छ। आज दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्ने हो, तर केही नयाँ सोच केही नयाँ गर्छु भन्ने भावनाले अगाडि बढ्नुहुन्छ भने आगामी दिनमा अझ राम्रो प्रतिफल मिल्नेछ। आजको दिन तपाईँले आफैमा हेरचेक्राइ पञ्चै गर्नु भएन।
तपाईँ परिश्रम गरेर बढ्नुहुन्छ भने परिश्रम गर्नेलाई नै भाग्यले साथ दिनेछ र भाग्यको ढोका खुल्न सक्ने समय बन्नेछ। आज नयाँ सोचका साथ बढ्नुहोला। सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कुनै नयाँ अवसरहरूमा आफूभित्र रहेको क्षमताको सही प्रदर्शन गरेर बढ्न सक्ने दिन पनि रहेको छ। केही मौद्रिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै समस्याहरूमा पर्नु भएको छ भने ती समस्याहरूलाई समाधान गरेर बढ्न सक्ने दिन पनि हो। आज केही सवारी साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था रहेको छ भने दिन सधैँ उस्तै हुने हो। तपाईँले आजको दिनमा के गर्दै हुनुहुन्छ त्यो योजनाहरूले तपाईँको दैनिकी जीवनलाई बदल्ने हो। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईँको व्यापार व्यवसायको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। खरिद बिक्रीका लागि पनि दिन सकारात्मक बन्नेछ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गरेर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। सानातिना समस्याहरू विरोधीहरूले खडा गर्न सक्छन्, तर ती समस्याहरूले तपाईँलाई ठुलै हानि नोक्सानी पुर्याउँछ भन्ने चाहिँ होइन। आफू सजग रहेर बढ्दाखेरि राम्रो हो। गरेको लगानीबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आफूसँग भएको धनको सदुपयोग गर्ने कोसिस गर्नुहोस्। आजको दिन गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार, केही खुसी महसुस गर्न सक्ने समय बन्नेछ। दिन केही फुर्सदिलो पनि महसुस गर्न सक्ने समय हो। आज परिवारबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने, परिवारसँग निकटपन बन्न सक्ने समय छ भने आज अध्ययनमा जोस जाँगर बन्नेछ। आज प्रेम जीवन सकारात्मक बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह बुध ग्रह। ओम बुम बोधाय नमः। यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट कर्म भावमा रहेको दिन हो। कर्म क्षेत्रमा भएका समस्याहरूलाई आज सुधार गरेर बढ्न सक्ने समय रहेको छ। आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। आज तपाईँको मेहनतले केही प्रतिष्ठा प्राप्त गर्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। कुनै क्षेत्रमा गरेको कामको प्रतीक्षा गरिराख्नु भएको छ भने प्रतीक्षा गरे अनुसार केही उपलब्धि हासिल गर्न सक्ने दिन पनि बन्नेछ। श्रमिक वर्गहरूका लागि आज केही राम्रा व्यक्तिहरूसँग भेटघाट वा निकटपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। तपाईँका टाढिएका मित्रजनहरूसँग पनि केही नजिकपन बन्न सक्ने समय हो। तपाईँको मेहनतले नै सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। सङ्कल्प मजबुत राखेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको सङ्कल्प मजबुत छ भने तपाईलाई असफलताले लडाउन सक्दैन। आज कोसिस गर्दै बढ्नुहोस्। कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन। आज आफ्नो काम कार्यमा तपाईँ ध्यान केन्द्रित गरेर बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो योजना अनुसार बढ्न सकिने समय छ। राजनीति जीवन पनि सकारात्मक बन्न सक्ने दिन हो। आजको दिन व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कमलाई केही सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज लगानीकर्ताहरूका लागि पनि लगानी गर्नका लागि दिन राम्रो हो। तपाईँका कारोबारहरूलाई मिलाएर बढ्न सकिने समय रहेको छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, आफ्नो योजनाहरूमा अगाडि बढ्नका लागि सहयोग पुग्न सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, कतै अन्योलमा पर्नुभएको छ भने आज आफूभन्दा अग्रज व्यक्तित्वबाट केही परामर्श लिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। तपाईले आफ्नो बाटो आफै तयार गर्नुहोस्, किनकि तपाईँलाई सबैभन्दा धेरै चिन्ने व्यक्ति तपाईँ हो। आफ्नो क्षमताको मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्ध राम्रो बन्नेछ। आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। अध्ययन राम्रो छ। स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह चन्द्रमा। ओम सोम सोमाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि मध्यम रूपमा अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँको मेहनत परिश्रमले उपलब्धिहरू हासिल गर्दै बढ्न सकिने समय छ। यदि कुनै प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सामान्य हार जित हुन सक्ने दिन हो। तर तपाईँले आत्तिहाल्नुपर्छ भन्ने चाहिँ होइन। तपाईँले हारबाट के सिक्नुभयो त्यो कुराले महत्त्व राख्दछ।
सक्दछ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू केही फलदायी बन्न सक्ने दिन हो। आज केही मनमा भावुकतापन जाग्न सक्ने र गरिब दिन दुखीप्रति केही सहायताका लागि मन लाग्न सक्ने समय पनि रहेको छ। केही सुख सुविधाका लागि मन लालायित हुन सक्ने समय छ भने आध्यात्मिक जीवनमा पनि मन जान सक्ने समय रहेको छ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई विशेष तपाईँले सुधार गर्ने कोसिस गर्नुहोला। तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्छन्। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय छ भने आज कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल राखेर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बन्दै जानेछ। आज केही पुराना नकारात्मक कुराहरूले वर्तमान जीवनमा केही असर पुर्याउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। आज स्वभाव सकारात्मक राखेर बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनयापन सहज रूपमा बढ्नेछ। तपाईँको मेहनतले आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। कुनै पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। आज बोली र व्यवहारमा थोरै ध्यान दिनुहोस्। अरूको आलोचना गरेर आफ्नो समय बर्बाद भने नगर्नुहोला। आज तपाईँको काम कार्य र योजनामा दाजुभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, परिवार बीचबाट साथ सहयोग प्राप्त गर्न सक्ने केही भेटघाटको अवसरहरू पनि जुट्न सक्छ। आजको दिन प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। विश्वासले नै प्रेम सम्बन्धलाई उत्तम बनाउनेछ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोस्। अध्ययन पक्ष मध्यम रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्ट ग्रह सूर्य ग्रह। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 8औं भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको दैनिकी जीवनयापनमा केही शारीरिक परिश्रम बढ्न सक्ने समय रहेको छ र पनि आज दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय छ। आफ्नो काम कार्यहरूलाई थाती राखेर तपाईँले जिन्दगीको मजा लिएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज भौतिक सवारी साधनहरू को कुनै पनि उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा सामान्य चुनौती सङ्घर्ष पनि रहन सक्छ। चुनौतीहरूलाई पन्छाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोला, किनभने बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरूलाई दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छन् र पनि सजग भएर बढ्नुहुन्छ भने त्यस्तो पूर्ण नराम्रो दिन बन्छ भन्ने चाहिँ होइन। तपाईँको कमी कमजोरीहरूको फाइदा अरूले लिन सक्छन्, त्यसले यो कुरामा आफू चलाखी भएर बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस् र मानसिक शान्तिका लागि कामबाट थोरै ब्रेक लिएर बस्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँको सोच र खोजले जीवनमा केही सकारात्मक परिवर्तनका लागि नयाँ योजनाहरूमा अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको पक्ष मध्यम रहन सक्ने समय हो। ठुलो उपलब्धिका लागि नयाँ योजनाका साथ बढ्नुपर्ने समय छ। आज नयाँ लगानी गरिहाल्नका लागि त्यति दिन भने राम्रो देखिँदैन। आज निर्णय लिने कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकालेको नै जाति हुनेछ। आज आफैमा आत्मविश्वासमा थोरै कमी महसुस गर्न सक्ने समय हो, तर आफैले आत्मविश्वासका साथ बढ्ने कोसिस चाहिँ गर्नुपर्ने समय छ। अध्ययनप्रतिको लगावमा थोरै खुकुलोपनको महसुस गर्न सक्ने समय हो। आज स्वास्थ्य खानपिन आहार विहारमा भने तपाईँले विचार पुर्याउनु पर्नेछ। आकस्मिक स्वास्थ्य समस्या आकस्मिक खर्चहरू भइदिन सक्छन्। आज पारिवारिक सम्बन्धको कुरामा केही समस्याहरू रहे तापनि मिलाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँ महिला हुनुहुन्छ भने पुरुष वर्गबाट र पुरुष वर्ग हुनुहुन्छ भने महिला वर्गहरूबाट आज तपाईँलाई केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको काम कार्यको क्षेत्र फलीभूत बन्दै जान सक्ने समय हो। आज तपाईँले आफ्नो क्षमताको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला र क्षमताको सही सदुपयोग पनि गर्नुहोला, किनभने आफ्नो क्षमता नजान्ने व्यक्तिहरू नै असफल हुने हो। त्यसैले यो कुरामा सजग रहनुहोस्। कुनै सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। आज जीवनमा केही मनोरञ्जन खुसी लिएर बढ्न सक्ने समय हो। कामप्रति धेरै गम्भीर पनि नबन्नुहोला। जिन्दगीको मजा लिएर बढ्ने कोसिस गर्दा दिन रमाइलो बन्नेछ। आज छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि केही फाइदा पुग्न सक्ने समय हो भने आज तपाईले गरेको काममा सानो सानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने समय बन्नेछ। आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने समय पनि हो। तपाईको काम कार्यको वातावरण सकारात्मक बन्नेछ। आफैमा हौसला कायम राखेर बन्नु राम्रो हुनेछ। आज आफ्नो र अरूका लागि मनोरञ्जनका कुराहरूमा खर्च गर्दा सामान्य विचार पुर्याएर बन्ने कोसिस चाहिँ तपाईले गर्नुपर्नेछ। आज मनले कतै गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। मनको स्थितिलाई नियन्त्रण राखेर बन्ने कोसिस गर्नुहोस्। व्यावसायिक क्षेत्रबाट आय आम्दानी पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। विलासिताका क्षेत्रमा मन जान सक्ने समय बन्नेछ भने आज प्रेम सम्बन्ध कसिलो बन्न सक्ने समय हो। प्रेम सम्बन्धलाई अझ राम्रो बनाउन थोरै नरम स्वभावका साथ बन्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि जागरुक पनि बन्नेछ। सृजनशील क्षमता बन्नेछ। आज पारिवारिक सम्बन्धमा केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्छ। स्वास्थ्य पक्षमा केही समस्याहरू थिए भने पनि सुधार भएर बढ्न सक्ने दिन हो। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक बन्नेछ। त्यसैले राम्रो योजनाका साथ बढ्नु। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज आर्थिक पक्षमा भएका कुनै पनि चिन्ताहरूलाई सुधार गरेर बढ्न सक्ने समय हो। आज आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज काम कार्यको वातावरणमा थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस तपाईले गर्नुपर्नेछ। आज सङ्घर्षका साथ अगाडि बढ्नुस्। सङ्घर्ष गर्नेले नै सफलता प्राप्त गर्न सक्ने समय हो। आज उठ्नुस् जाग्नुस् जबसम्म दिन ढल्दैन। श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा उचित प्रतिफल मिल्दै जान सक्ने समय बन्नेछ। तपाईको काम कार्यको क्षेत्र सबल बन्न सक्ने समय हो। तर कार्य वातावरणमा थोरै राम्रो बनाउनका लागि रिस आवेगलाई चाहिँ तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कार्यभार बढ्न सक्ने दिन पनि हो भने आज पुराना मित्रजनहरूसँग केही भेटघाट वार्तालापको अवसरहरू जुट्न सक्ने समय छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। शत्रुको अगाडि मुस्कुराउने गर्नुस्, त्यो नै शत्रुका लागि सजाय बन्नेछ। आज कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका क्षेत्रबाट फाइदा पुग्न सक्ने समय हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट आज लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट प्राप्त प्रतिफल मिल्न सक्ने समय हो भने व्यावसायिक क्षेत्र सकारात्मक रूपमा अगाडि बढाउन सकिन्छ। आज दैनिकी आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको कमी कमजोरीहरूलाई तपाईले सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर रहन सक्ने समय रहेको छ। आज
प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कामा साथ सहयोगका साथ बढ्न सक्ने दिन हो। केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफन्तजन परिवारजनसँग आज राम्रो सम्बन्ध बन्न सक्ने समय हो भने आज अध्ययनमा उचित नतिजाले जोस जाँगर बन्न सक्ने समय छ। तपाईँको स्वास्थ्य पक्षमा आज राम्रो महसुस गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह मङ्गल ग्रह। ओम अंगारकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज 5औं भावमा चन्द्रमा रहेको दिन छ। आज तपाईको दैनिकी जीवनयापन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। आज कुनै नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ सामान्य सङ्घर्ष भने रहन सक्छ, तर सङ्घर्ष गर्नेहरूले नै सफलता प्राप्त गर्ने हो। आज आफ्नो समस्याहरूबाट विचलित नहुनुहोला। आज आफ्नो योजनामा अडिग रहेर बढ्नु राम्रो हुनेछ। आज सामान्य असफलताहरूमा तपाईँ नआत्तिनुहोला। असफलता भनेको खस्नु होइन, खसेपछि उठेर अगाडि बढ्नु हो। यो सोचले तपाईँ अगाडि बढ्नु पर्नेछ। आज आत्मविश्वास बढ्ने केही कामहरू पनि हुन सक्छन्। आज कुनै योजनाहरू बनाउँदै हुनुहुन्छ भने त्यो योजनाहरूलाई बनाएर नछोड्नुहोस्, कार्यान्वयन गर्नतिर तपाईँ लागि पर्नु राम्रो हुनेछ। कतिपय कामहरू छिट्टो सक्छु भन्दा चाहिँ अधुरै रहन सक्छन्, त्यसले धैर्यताका साथ बढ्नु आजको दिन आवश्यक रहेको छ। आज तपाईको काम कार्यको वातावरणलाई सकारात्मक रूपमा बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आफूभित्र रहेको ज्ञान क्षमताको सही सदुपयोगले आज सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज सहकर्मीहरूबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज व्यवसाय वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नका लागि धेरै हतार नगर्नुहोला र लगानी गर्नै पर्नेछ भने शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। आज व्यापारिक क्षेत्रमा केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सकिने समय हो भने आज धर्म कर्म सामाजिक सेवातर्फ मन जान सक्ने समय पनि बन्नेछ। सामाजिक गतिविधिहरूमा पारिवारिक सम्बन्धको कुराहरूमा केही सुखदपनको अनुभूति गर्दै बढ्न सकिने समय रहेको छ। कोसिस गरेर बढ्नुहोस्। कोसिस गर्नेहरूको हार कहिले पनि हुँदैन। आज तत्काल सफलता नमिले तापनि भोलिका दिनहरूका लागि अवश्य सहयोग पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि तपाईको योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। आज केही छोटो यात्राको अवसर पनि जुट्न सक्ने समय छ। प्रेम सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। कतिपय सम्बन्ध आफै राम्रो हुँदैनन्। आज स्वस्थ जीवनका लागि योगा व्यायाम गर्नुहोस्। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईको राशिबाट 4थो भावमा रहेर आज कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन मध्यम छ, त्यसले अरूको लागि भन्दा पनि आफ्ना लागि जिएर बढ्नुहोस्। आजको दिन दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ भने आज तपाईँले काम कार्य आर्थिक पक्षमा सफलताका लागि तपाईँका योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने दिन पूर्ण रूपमा खल्लो बन्छ भन्ने चाहिँ होइन। तपाईको सोच र खोज अनुसारको जिन्दगी हुँदै जाने हो। त्यसैले सोच र खोज सकारात्मक लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज जति महान सङ्घर्ष गर्दै बढ्नुहुन्छ आगामी दिनमा उति नै महान सफलता प्राप्त गर्दै बढ्न सकिने समय छ। आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक गराउन सक्ने, मन चञ्चल विचलित रहन सक्ने समय रहेको छ। तर तपाईँले आफैमा हौसला बुलन्द राखेर बढ्नुपर्ने समय छ, किनभने तपाईँ हौसलाका साथ बढ्नुहुन्छ भने तपाईको जिन्दगी हो कुनै पनि बेला फल्न फुल्न सक्छ। तपाईको पनि दिन सकारात्मक आउनेछ। आज तपाईको सम्पत्ति सम्बन्धी कुनै विवादहरूलाई तपाईले टुङ्ग्याउन सक्ने समय रहेको छ भने कार्य वातावरणलाई जति सक्दो सकारात्मक बनाउने कोसिस गर्नुहोला। कसैलाई पनि धेरै विश्वास भरोसा गर्नु तपाईका लागि हानिकारक बन्न सक्छ। आजको दिनमा योजना अनुसार बढ्ने कोसिस गर्नुहोस्। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। कसैलाई केही वचन दिनुभएको छ भने चाहिँ
त्यो वचनले तपाईँ समस्यामा पर्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक दैनिकी जीवनयापनमा मेहनतका साथ बढ्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तर ऋण लेनदेन उधारो लेनदेनका कुराहरूमा चाहिँ विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छन्। आज प्रेम सम्बन्धको पक्ष सामान्य रहन सक्ने समय हो। आज आफ्नो आमासँग केही भेटघाट वा केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याउनुहोला। तपाईँका लागि दिन मध्यम रहने हुँदाखेरि तपाईँले आफ्नो योजना अनुसार पढाइमा अगाडि बढ्नुपर्ने समय छ। मन चञ्चल रहन सक्छ। स्थिर योजनाका साथ बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्दै जानेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट ग्रह शनि ग्रह। ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक पक्षका कुनै पनि चिन्ता समस्याहरूलाई तपाईँले सुधार गरेर बढ्न सक्ने समय छ। दैनिकी आय इन्कम पक्षलाई केही सुधारका साथ अगाडि बढ्न सक्ने समय बन्नेछ। आज काम गर्ने कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिन सक्ने समय हो। केही फुर्सदिलो दिन पनि बन्न सक्छ। गरेको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय हो। आज परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको परिश्रमले नै भाग्यको ढोका खोल्न सक्छ र परिश्रम नगर्नेलाई भाग्यले पनि साथ दिँदैन। त्यसैले परिश्रमका साथ चाहिँ तपाईँले बढ्नुपर्ने समय छ। आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। प्रतिस्पर्धीहरू कमजोर बन्दिन सक्छन्। आज विगतका काम कार्य र कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ। आध्यात्मिक जीवनमा आस्था राखेर बढ्नुहुन्छ भने तपाईँको दिन अझ राम्रो बन्नेछ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको योजना अनुसार काम कार्यको क्षेत्रमा बढ्न सक्ने दिन हो। असल मित्रजनहरूबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कमलाई सुधार गर्दै बढ्न सक्ने समय हो। तपाईको कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो छ। कतै तपाईको धन फसेको छ भने त्यो फसेको धनलाई उठाउनका लागि पनि दिन राम्रो हो। आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने चाहिँ थोरै शुभ समयलाई ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँका लागि दिन अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज पारिवारिक जीवनमा आज साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने समय छ। परिवार बीच निकटपन बढ्न सक्छ। आज परिवारबाट हौसला प्राप्त गर्न सक्ने समय हो। आज प्रेमीसित भावनात्मक कुराकानी हुन सक्छ। अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट ग्रह महाकाल। ओम महाकालाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। थोरै तपाईँले आर्थिक ऋण लेनदेन कारोबारका कुरामा अनावश्यक खर्चका कुरामा विचार पुर्याउनु पर्नेछ। तर मैले यो भन्दैमा तपाईँको समग्र दिन नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको काममा सफलता प्राप्त गर्न सक्ने समय हो। आजको दिनमा सानातिना समस्याहरू आए भनेर तपाईँले हरेस नखानुहोला। तपाईँले आज उत्साहका साथ बढ्नुहुन्छ भने तपाईँको जिन्दगीले कुनै कुनै रूपमा नयाँ मोड लिन सक्छ। आज प्रयास गर्दा आज सफलता प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ भने काम कार्यको वातावरणलाई थोरै राम्रो बनाउने कोसिस पनि तपाईँले गर्नुपर्नेछ। आज बोली र व्यवहारमा थोरै विचार पुर्याउनुहोला। बोलीको अर्थ अनर्थ लाग्न सक्छ। कतै यो कुराले हानि पुग्न सक्छ। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्ने समय छ। आफ्नो क्षमताको सही पहिचान गरेर सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने तपाईँको मेहनतले नै असफलताहरूलाई लडाउँदै आफू अगाडि बढ्न सक्ने समय रहेको छ।
थोरै ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज व्यावसायिक इच्छित परिणाम प्राप्त गर्नका लागि तपाईँले धेरै भाग्यमा भन्दा पनि आफ्नो मेहनतमा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कुनै पनि वाद विवादका कुराहरूबाट टाढा रहने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा केही सकारात्मक परिवर्तनले आज केही खुसी प्राप्त गर्न सक्ने समय हो। कुनै समस्याहरू छन् भने सेयर गरेर बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा चाहिँ केही खट्नुपर्ने दिन भने बन्न सक्छ, तर केही खुसी प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज मनमा चञ्चलतापन भने रहन सक्छ, तर पढाइ नराम्रो भन्ने चाहिँ छैन। आफूले मेहनत गरेर बढ्नुहुन्छ भने मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय हो। आज सामान्य स्वास्थ्य खानपानका कुरामा भने तपाईँले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। कतै तपाईँको बहुमूल्य वस्तु कतै गुम्न सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। पारिवारिक सम्बन्धमा आज मेलमिलापपूर्ण वातावरण सृजना गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न सक्नुहुनेछ। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा मिल्दैन, र पनि तपाईँले राशिफल सुनेर दिनलाई मूल्याङ्कन गरेर आफ्नो योजनामा अडिग रहेर शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आजको प्रस्तुतिबाट म प्रस्तुता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।